इसानको आसन्न 8औं राष्ट्रिय महाधिवेशन कार्यक्रममा यो समुद्घाटन सत्रमा प्राज्ञिक बहस सहितको यो महोत्सवमा प्रमुख अतिथिका रूपमा नेपाल राज्य मन्त्री नेपालका राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई यो क्षणलाई सार्थक बनाइदिन म अनुरोध गर्दछु। मानिसको सभ्यता शिक्षालय र प्रेक्षालयमा झल्किन्छ। आजको कार्यक्रम सटिक हुनेछ, सफल हुनेछ र सफल हुनेछ। म संक्षिप्त स्वागत मन्तव्यका लागि हिसानका वरिष्ठ उपाध्यक्ष युवराज शर्माज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद उद्घोषक मित्र आचार्यज्यू। नमस्कार। इसानको 8औं राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहका सभाध्यक्ष इसान केन्द्रीय अध्यक्ष रमेश कुमार सिल्वाज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, विशेष अतिथि माननीय शिक्षा तथा विज्ञान प्रविधि मन्त्री देवेन्द्र पौडेलज्यू, माननीय राज्य मन्त्री उमेश श्रेष्ठज्यू, नेपाल सरकारका सचिवज्यूहरू, विश्वविद्यालयका उपकुलपतिज्यूहरू र अन्य पदाधिकारीज्यूहरू, पूर्व उपकुलपतिज्यूहरू, शिक्षाविद, सम्पूर्ण विद्वत्वर्ग, हिसानिस्ट एवं पत्रकार र सम्पूर्ण शुभेच्छुकज्यूहरू, नेपालको शिक्षाको स्थिति गम्भीर बहसको विषय हो। नीतिगत तहदेखि नै सुधार गर्नुपर्ने सवालहरू धेरै उठेका छन्। विद्यालय तहदेखि विश्वविद्यालयसम्मका सबै समस्यालाई नयाँ शिक्षा ऐनले व्यवस्थित गर्छ भन्ने सरकारवालाहरूको भनाइ छ र बुझाइ छ। देश संहितामा प्रवेशसँगै मुलुकमा नयाँ संविधान लागू भएपछि 2072 पछि कक्षा 11 र 12 विद्यालय शिक्षामा गइसकेपछि इसानले कक्षा 11 र 12 को संरचनालाई मात्र सीमित नगरी उच्च शिक्षाको नेतृत्वलाई आवश्यकता महसुस गर्यो र उच्च शिक्षालाई पनि समेटेर अगाडि बढ्नुपर्छ भन्ने अठोट गर्यो। विद्यालय शिक्षाका जुन खालका समस्या र चुनौतीहरू छन्, उच्च शिक्षाका समस्या र चुनौतीहरू फरक हुने भएकाले निजी क्षेत्रका चुनौतीहरू एवं नीतिगत कुराहरूमा सहकार्य गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले इसानमा करिब 1050 शिक्षण संस्थाहरू आबद्ध भएको यो एक सबल र मजबुत राष्ट्रिय सङ्गठन बनेको छ। विद्यालय शिक्षा स्थानीय तहको जिम्मेवारीमा गएपछि पनि त्यसको व्यवस्थापन, परीक्षा, पाठ्यक्रम, शिक्षक कर्मचारीको दरबन्दी लगायत विविध कुरामा अलमलिएको अवस्था एकातिर छ भने अर्कोतिर सबै स्थानीय तहमा शैक्षिक गुणस्तरको एकरूपता ल्याउनुपर्ने चुनौती पनि थप छ। यसमा केन्द्रीय, प्रादेशिक र स्थानीय तहसम्मसँग मिलेर इसानले काम गर्नुपर्ने देखिन्छ। आगामी दिनमा नेपालका शैक्षिक संस्थाहरूले अन्तर्राष्ट्रिय स्तरमा रहेका शिक्षण संस्थाहरूका सफल अभ्यासलाई अवलोकन गर्नुपर्दछ। उनीहरूले प्रयोग गरेका पाठ्यक्रम, प्रविधिहरू, पढाउने तरिका, आवश्यक जनशक्ति र दक्ष जनशक्ति उत्पादनको प्रक्षेपण लगायतका विषयलाई लिन सकिन्छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्न पठन पाठनमा नयाँ प्रविधिको प्रयोगमा जोड दिनुपर्नेछ। शिक्षणमा, शिक्षा विधिमा आर्टिफिसियल इन्टेलिजेन्स, त्यसै गरेर फिजिकल र भर्चुअल हाइब्रिड मोडल जस्ता पठन पाठन र अनुसन्धान गर्ने, स्टेम आधारित कक्षा 10, कक्षा 6 देखि विश्वविद्यालयसम्मको पाठ्यक्रम निर्माण गर्ने, खोज अनुसन्धानमूलक शिक्षण विधिका साथै विद्यार्थी केन्द्रित स्टुडेन्ट सेन्टर शिक्षालाई जोड दिनुपर्दछ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने इसानको नारालाई राष्ट्रव्यापी बहस गर्न जरुरी छ। जसरी छिमेकी मुलुक भारत, बङ्गलादेश,
दुबई, सिङ्गापुर, मलेसिया आदि जस्ता देशहरूमा अस्ट्रेलियन, अमेरिकन, युकेका प्रख्यात विश्वविद्यालयहरू खुलेका छन्। त्यसै गरी नेपालमा पनि विश्वस्तरीय विदेशी विश्वविद्यालयलाई शिक्षण तथा अनुसन्धानका लागि विदेशी लगानी FDI मार्फत ल्याउन, लगानी गराउन र भित्राउन सकिनेछ। यसले ती विश्वविद्यालयहरूसँग नेपाली विश्वविद्यालयलाई प्रतिस्पर्धी बनाउन सक्दछ भने विदेशी विद्यार्थीलाई पनि नेपालमा पढाउन आकर्षित गर्न सकिन्छ। नेपाललाई शैक्षिक हबको रूपमा विकास गर्न सकिन्छ र नेपाली विद्यार्थीले उच्च शिक्षाका लागि विदेशिनुपर्ने बाध्यताको अन्त्य हुन सक्छ। शिक्षामा राज्यले मात्र लगानी गरेर पुग्दैन, निजी क्षेत्रको लगानी र सहभागितामा मात्र हामीले नेपालमै गुणस्तरीय र विश्व स्तरको शिक्षा प्रदान गर्न सक्छौँ। मुलुकलाई चाहिने जनशक्ति परिवर्तन गर्न सक्छौँ। नेपालमै रोजगारीको अवस्था सिर्जना गरी वार्षिक रूपमा विदेशी लाखौँ युवा विद्यार्थीहरूलाई नेपालमै अवसर दिन सक्यौँ भने मात्र नेपालको शिक्षामा निजी क्षेत्रले केही योगदान पुर्याएको ठहरिन्छ। अन्त्यमा आसन्न प्राज्ञिक बहससहित हिसानको अधिवेशनमा पाल्नुहुने प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण आमन्त्रित अतिथिहरूलाई हिसान केन्द्रीय समितिको तर्फबाट स्वागत गर्न चाहन्छु। यस 8औं अधिवेशनले शिक्षामा रहेका चुनौती र सम्भावनालाई बृहत छलफल गरी आगामी दिनमा नयाँ नेतृत्व चयनसँगै नेपालको शिक्षालाई सुधार र अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिन नयाँ जिम्मेवारी र अठोटका साथ यस प्राज्ञिक बहसले नेपालको शिक्षामा नयाँ सोच तथा कार्यदिशा तय गर्न सकोस् भन्ने आशा र अपेक्षा साथ म बिदा हुन्छु। धन्यवाद। जय हिसान। धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। अबको क्षण समुद्घाटनको। पानसमा दीप प्रज्वलन गरेर आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले हिसानको 8औं महाधिवेशनको समुद्घाटन सत्रलाई उज्यालो बनाउँदै हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु यस समयमा हामी सम्पूर्णले उठेर यो क्षणलाई अझ भव्य र सभ्य बनाउनेछौँ। समाजमा अँध्यारो व्याप्त छ, मानिसहरू चिन्तित छन्। कसरी अँध्यारो हटाउने हामी चिन्ता नगरौँ, केवल प्रयास गरौँ। उज्यालो बाले अँध्यारो आफै हट्नेछ। यसै समयमा हिसानले अधिवेशनका अवसरमा हिसान स्मारिका प्रकाशन गरेको छ। त्यो पुस्तिका हिसान स्मारिका सम्माननीय राष्ट्रपतिज्यू समक्ष अर्पण गरिदिनु हुन म हिसान अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। पालो भएको छ। यो उद्घाटन एवं बहस शैक्षिक बहस समारोहमा शिक्षा अवधारणा प्रस्तुत गर्ने, शिक्षा अवधारणाको प्रस्तुतिका लागि उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका अध्यक्ष, शिक्षा सेवी, आजको कार्यक्रमका अध्यक्ष रमेश शेरवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू, माननीय शिक्षा मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका विशिष्ट पाहुनागण, सम्पूर्ण देशभरिबाट आउनुभएका प्रतिनिधि तथा पर्यवेक्षक मित्रहरू, शिक्षा विकासमा सार्थक साझेदारी, हिसानको योगदान र जिम्मेवारी भन्ने मूल नाराका साथ हामी 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र एवं प्राज्ञिक बहस कार्यक्रममा उपस्थित भएका छौँ। सम्माननीय राष्ट्रपतिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म हिसानको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन प्रकट गर्दै हिसानको तर्फबाट प्रस्तुत कार्यपत्रलाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको शैक्षिक जगतलाई विश्लेषण गर्दाखेरि नेपालको आधुनिक शिक्षाको सुरुवात दरबार हाइस्कुलको स्थापना 1910 असोज 27 गतेदेखि भएको देखिन्छ। त्यसै गरी उच्च शिक्षाको सुरुवात 1975 सालमा त्रिभुवन चन्द्र कलेजको स्थापना
पछि विक्रम सम्वत 1980 देखि त्रिचन्द्र कलेजको स्थापना भएपछि देखिन्छ। दरबार हाई स्कुलको स्थापना भए पनि 32 वर्ष पछाडि सर्वसाधारणलाई दरबार हाई स्कुलमा प्रवेश खुल्ला भएको देखिन्छ। त्योभन्दा अगाडि राणा परिवारका भाइ भादारहरूलाई मात्रै त्यो दरबार हाई स्कुलमा शिक्षा प्राप्त हुन्थ्यो। मैले नेपालको अहिलेको शिक्षालाई विश्लेषण गर्दाखेरि प्रारम्भिक बाल विकास तथा आधारभूत शिक्षा, कक्षा 9 देखि 12 सम्मको माध्यमिक शिक्षा र उच्च शिक्षा गरी 3 वटा शिक्षाहरू रहेको छ। यसमा सामुदायिक विद्यालयहरू, कम्युनिटी स्कुल, सरकारी वा सार्वजनिक विद्यालयहरू भनेर पनि चिनिन्छ, अङ्ग्रेजीमा गभर्नमेन्ट अर पब्लिक सेक्टर्स, संस्थागत विद्यालयहरू, इन्स्टिट्युसनल स्कुल, निजी तथा आवश्यक विद्यालयहरू, प्राइभेट एन्ड बोर्डिङ स्कुल र धार्मिक विद्यालयहरू, रिलिजियस स्कुल, जसलाई परम्परागत विद्यालयहरू, ट्रेडिसनल स्कुल भनेर पनि चिनिने गरिन्छ। त्यसै गरी उच्च शिक्षामा 3 प्रकारका कलेजहरू वा क्याम्पसहरू रहेको पाइन्छ। आङ्गिक क्याम्पस, सामुदायिक क्याम्पस र निजी क्याम्पसहरू रहेको पाइन्छ। यसलाई मैले टेबलमा तपाईँहरूलाई देखाउन चाहन्छु। अहिले नेपालमा यो प्रारम्भिक बाल विकास क्षेत्रमा जम्मा 29,587 वटा कम्युनिटीमा रहेको छ भने टोटलमा 36,450 छ, जसमध्ये 81.2% कम्युनिटीले, 17.6% संस्थागतले र 1.2% रिलिजियस अथवा धार्मिकले ओगटेको पाइन्छ। चार्टमा तपाईँहरूले हेर्नुहुन्छ भने क्रमशः माथिल्लोमा कम्युनिटीको प्रतिशत घट्दै गएको, संस्थागतहरूको प्रतिशत बढ्दै गएको, रिलिजियस अथवा धार्मिक समुदायको प्रतिशत घट्दै गएको आँकडा देखिन्छ। समय अभावले मैले सबै गर्न सकिनँ। हाम्रो स्मारिकामा सबै यो उल्लेख भएको हुनाले म अलिअलि छिटो गर्न गइरहेको छु। नम्बर अफ स्टुडेन्ट इनरोलमेन्टको हिसाबले हेर्दाखेरि र लैङ्गिक समानताको दृष्टिकोणले हेर्दाखेरि पनि सरकारी स्कुलहरूमा क्रमशः 49.8% देखि माध्यमिक शिक्षा सम्बन्धमा 52.9% सम्म पुगेको पाइन्छ। महिला शिक्षाको पनि प्रतिशत लगभग 50% रहेको छ। लैङ्गिक हिसाबले विश्लेषण गर्दाखेरि हाम्रो विद्यालय शिक्षा र उच्च शिक्षाको हिसाबले हेर्दाखेरि माथिल्लो तहमा 50% नागेको, 52.5% पुगेको आँकडाले बताउँछ। यस हिसाबले लैङ्गिक हिसाबले हेर्दाखेरि नेपालको शिक्षा चाहिँ समावेशीको हिसाबले महिला मैत्री शिक्षा भएको देखिन आउँछ भने रिलिजियस स्कुलहरूमा चाहिँ माथिल्लो तहमा क्रमशः घटेको देखिन्छ र माथिल्लो तहमा निजीमा महिलाहरूको सङ्ख्या बढेको तर सामुदायिकमा घटेको, सामुदायिकमा बढेको देखिन्छ। यो आँकडाले के भन्छ भने अलिकति हाम्रो शिक्षामा विभेद छ। छोरीलाई सरकारी स्कुलमा पढाउने र छोरालाई चाहिँ बोर्डिङ अथवा निजीमा पढाउने विभेद त्यसले आँकडाले प्रस्ट्याउँछ। त्यसै गरी शिक्षकहरूको हिसाबले हेर्दाखेरि पनि मैले यहाँ शिक्षकको आँकडाहरू देखेको छु। त्यो आँकडामा कुन तहमा कति शिक्षकहरू हुनुहुन्छ भन्ने कुरा देखेको छु। तलको शिक्षामा, आधारभूत शिक्षामा, माध्यमिक शिक्षामा महिला शिक्षाको सहभागिता अलिक कम देखिन्छ भने आधारभूतमा बढी देखिन्छ भने क्रमशः माथि जाँदाखेरि घटेको आँकडाले बताउँछ। र निजी शिक्षा यो आधारभूत शिक्षामा भन्दा बढी निजी शिक्षाको प्रतिशत माध्यमिक शिक्षामा र त्योभन्दा बढी प्रतिशत उच्च माध्यमिक शिक्षामा देखिन्छ भने विश्वविद्यालय शिक्षामा त्योभन्दा बढी राम्रो उपस्थिति निजी शिक्षाको देखिन्छ। यो हिसाबले हेर्दाखेरि नेपालको शिक्षामा पहुँचको हिसाबले 97.3% एक कक्षामा पहुँच पुगेको देखिन्छ। शिक्षाको पहुँच विश्वव्यापी रूपमा हेर्दाखेरि हाम्रो शिक्षाको पहुँच चाहिँ राम्रो देखिन्छ भने कक्षा 9 र 10 मा 68.1%, कक्षा 11 र 12 मा आउँदाखेरि 24.7% देखिन्छ भने यसले के बताउँछ भने हाम्रो टिकाउ दरको पनि तपाईँले रेट हेर्नुहुन्छ भने शिक्षामा टिकाउ दर कमजोर देखिन्छ, भर्ना दर राम्रो देखिन्छ।
जति जति माथि गयो टिकाउ दर कम्ती देखिन्छ। यो चिज चाहिँ कक्षा 10 सम्म 64.6% र कक्षा 12 सम्म आउँदाखेरि 29.2% र विश्वविद्यालय शिक्षा आउँदाखेरि यो झन् घटेको देखिन्छ। म माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँसँग आग्रह गर्छु यो टिकाउ दर कसरी बढाउने, फेल रेटलाई कसरी कम गर्ने भन्ने कुरामा चाहिँ हामी सबै सम्बद्ध पक्ष विशेष गरी नेपाल सरकार शिक्षा मन्त्रालयले सोच्नुपर्ने जिम्मेवारी र दायित्व आएको छ भन्ने म यहाँ प्रस्ताउन चाहन्छु। समानताको हिसाबले मैले अघि नै कुरा गरेँ, लैङ्गिक समानता राम्रो छ। त्यसभन्दा बाहेक लैङ्गिक विभेद शिक्षामा अहिले खासै नदेखेको, अझ महिला मैत्री भएको देखिन्छ। त्यसै गरी यो दलितको भर्ना दरलाई विश्लेषण गर्दाखेरि पिछडिएका 22वटा जनजातिको र जनजातिको भर्ना दरलाई विश्लेषण गर्दाखेरि शिक्षामा राम्रो प्रगति भएको देखिन्छ। यो गजब रहेछ। तल्लो शिक्षा आधारभूत शिक्षामा चाहिँ दलित र अत्यन्त पिछडिएका र जनजातिको प्रतिशत घटेको छ, तर उच्च माध्यमिक शिक्षा र माथिको सङ्ख्यामा बढेको देखिन्छ। यो दलित र जनजातिको जनसङ्ख्या घटेर यस्तो भएको हो कि विद्यालयसम्म पुग्न नसकेको हो, यो राष्ट्रिय बहस हुनु जरुरी छ। त्यसपछि अपाङ्गता भएकाको सन्दर्भमा हामीले हेर्ने हो भने हाम्रो अपाङ्गता भएका व्यक्तिको दर 2% भन्दा बढी छ। शिक्षामा 1.10% को मात्रै पहुँच पुगेको छ। यो पहुँचलाई बढाउनु पर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। भर्ना दर र विद्यालय बाहिर रहेका बालबालिकाको सङ्ख्या ठुलो रहेको छ। त्यो विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयभित्र कसरी छिराउने र कसरी टिकाउने भन्ने हाम्रो सवाल छ र यसको निम्ति राज्य पक्षले ध्यान दिनुपर्छ। यद्यपि विद्यालय शिक्षामा कक्षा 8 सम्मको शिक्षा अनिवार्य र निःशुल्क, कक्षा 12 सम्मको निःशुल्क शिक्षा, 99% भन्दा बढी शिक्षकहरू तालिम प्राप्त, दिवा खाजाको व्यवस्था, महिलाहरूको निम्ति प्याडको व्यवस्था, शैक्षिक सामग्री र ड्रेसको व्यवस्था हुँदाहुँदै पनि सरकारी विद्यालयमा किन विद्यार्थी घट्यो त? यसमा राज्य पक्षले विशेष जिम्मेवार हुनुपर्छ र यसमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने हाम्रो अनुरोध छ। शैक्षिक गुणस्तर खस्केको छ, आधारभूत तहमा पनि खस्केको छ, माध्यमिक तहमा पनि खस्केको छ। यो शैक्षिक गुणस्तर खस्केको शैक्षिक गुणस्तरलाई कसरी अभिवृद्धि गर्ने भन्नेमा सम्बन्धित निकायले ध्यान दिनुपर्छ। मैले टेबल सहित कुन कुन क्लासको कति कति उपलब्धि दर छ भनेर यहाँ प्रस्तुत गरेको छु। त्यो चिजमा हामीले ध्यान पुर्याउनै पर्छ। हामीले शैक्षिक गुणस्तर भन्दा यो आरोप होइन। सन् 2012 मा नेपाली विषयमा 62.6% उपलब्धि भएकोमा 2015 जाँदा हाम्रो राष्ट्रभाषा, हाम्रो मातृभाषा 51.5% मा झरेको छ। यो अत्यन्तै दुःखदायी आँकडा हो। यसमा हामीले ध्यान दिनु परेको छ। त्यस्तै गरी नेपाली, गणित, सामाजिक जस्ता विषयवस्तुहरूमा हामीले कक्षा 1 को, कक्षा 5 को, कक्षा 8 को र माथिको कक्षाको विश्लेषण गर्दाखेरि पनि यो गुणस्तर सन्तोषजनक छैन। गुणस्तर क्रमशः खस्कँदो छ। यो मैले भनेको होइन, नेपाल सरकारको शिक्षा मन्त्रालयको फ्ल्यास प्रतिवेदनमा उल्लेख भएको आँकडा हो। त्यस्तै परीक्षाको परिणाम पनि सन्तोषजनक छैन। अक्षराङ्कन पद्धतिमा सामुदायिक विद्यालयको 70% जिपिए तल्लो 5 समूहमा रहेको छ, अर्थात् E, D, D+, C र C+ मा छ। यसमा पनि हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। यही कुरो एसईको परिणाममा पनि देखा परेको छ। अब निजी विद्यालयहरूको हकमा भने यो परिणाम 88 देखि 92% पास रेट, त्यो पनि उच्च श्रेणीमा रहेको आँकडा म यहाँहरूलाई बताउन चाहन्छु। नेपालको प्रतिबद्ध अन्तर्राष्ट्रिय जगतमा हाम्रो बजेटको 20% र जीडीपीको 6% रहेको छ, तर शिक्षाको बजेट भने दिन प्रतिदिन घट्दै गइरहेको छ। यो बजेट चाहिँ घट्नु हुँदैन। हामीले जम्मा 10.7% यो बजेट अहिले पुगेको छ। योभन्दा अगाडि सिङ्गल डिजिटमा थियो। यो बजेट नबढिकन शिक्षा क्षेत्रले कोर्टो फेर्न सक्दैन। हुन त माननीय मन्त्रीज्यू आफै नै डेलिगेसन गएको सम्माननीय प्रधानमन्त्रीज्यूसँग भनेर हामीले सञ्चार माध्यमबाट थाहा पायौँ। यो खुसीको कुरो पनि हो। यसलाई वृद्धि गर्नु
आवश्यक छ। शिक्षकहरूको दरबन्दी बेहाल स्थितिमा छ। सामुदायिक स्कुलहरूमा माध्यमिक विद्यालयमा 71वटा माध्यमिक विद्यालयमा मात्रै अङ्ग्रेजी, गणित र विज्ञान विषयको दरबन्दी पूर्ण दरबन्दी भएको छ भने यसले मुलुकको दरबन्दीको हालत के छ भन्ने कुरा देखाउँछ। अन्य दरबन्दीको विवरण मैले त्यो उसमा देखेको छु, त्यसमा मैले स्किप गर्न चाहन्छु। त्यसै गरी विश्वविद्यालयको हकमा अहिले यो पुरानो डाटा हो। पहिलेको हेर्दाखेरि टोटल यो 1407वटा क्याम्पसमध्ये 777वटा निजी क्याम्पस, 532वटा सामुदायिक क्याम्पस छ भने 98वटा आङ्गिक क्याम्पस रहेको छ। अहिले त्यो डाटामा अलिकति हेरफेर भएको छ। ल्याटेस्ट डाटा अनुसार चाहिँ आङ्गिक क्याम्पसले 6.97% र सामुदायिकमा 37.8% र निजीमा 55.2% रहेको हामीले पाउँछौँ भने कलेजको सङ्ख्याको हिसाबले सबैभन्दा बढी 52.2% निजी क्याम्पसले ओगटेको, त्यसपछि सामुदायिक क्याम्पसले ओगटेको, त्यसपछि मात्रै आङ्गिक क्याम्पसहरूले ओगटेको पाउँछौँ। र हाम्रो शिक्षाको विश्वविद्यालयको पहुँच 7वटा प्रदेशमा पुगेको छ। सबभन्दा बढी बागमती प्रदेशमा 43.37 र सबभन्दा कम कर्णाली प्रदेशमा 4.26% रहेको छ। पर्सेन्टेज अफ इनरोलमेन्टको हिसाबले सबभन्दा बढी म्यानेजमेन्ट, त्यसपछि एजुकेसन, त्यसपछि क्रमशः ह्युम्यानिटिज, इन्जिनियरिङ, मेडिसिन र साइन्स एन्ड टेक्नोलोजी यी विषयहरूमा आएको छ। यसको बारेमा पनि मैले धेरै जान्न चाहिनँ। त्यसै गरी हामीले हेर्दाखेरि नम्बर अफ स्टुडेन्टको हिसाबले सबभन्दा बढी ब्याचलर लेभलमा, त्यसपछि मास्टर्स लेभलमा छ। हाम्रो उच्च शिक्षालयमा 89.38% ब्याचलर लेभलमा र 9.87 मात्रै मास्टर्स लेभलमा छ। र ब्याचलर लेभलको शिक्षा भनेको तुलनात्मक रूपमा हेर्ने हो भने निजी कलेजहरूले धानेको छ भने त्यस पछाडि मात्रै सामुदायिक र आङ्गिक क्याम्पसले धानेको छ भने मास्टर्स लेभलको शिक्षामा ठुलो योगदान चाहिँ आङ्गिक क्याम्पस र निजी क्याम्पसहरूले धानेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। विद्यार्थी विश्वविद्यालयको सरकारी अनुदानको विश्लेषण गर्दाखेरि सबभन्दा बढी विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालयमा रहेको पाउँछौँ हामी। 75% भन्दा बढी विद्यालय त्रिभुवन विश्वविद्यालयमा पाउँछौँ। तर त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी लागत घटेको देखिन्छ। 2015मा प्रति विद्यार्थी 47,509 भएकोमा हाल 26,504 पुगेको देखिन्छ। र एउटा प्रश्न उठेको छ, विद्यार्थी लागतको हिसाबले सबभन्दा बढी विद्यार्थी लागत राजश्री जनकमा प्रति विद्यार्थी 8,58,824, त्यस पछाडि लुम्बिनी बौद्धमा 2,44,604 र त्यसपछि नेपाल संस्कृत विश्वविद्यालयमा 1,91,356 पुगेको देखिन्छ। अब मैले शिक्षाको विश्लेषण गर्दाखेरि शिक्षामा लागत छ, खालि यो निजी शिक्षा महँगो भन्ने भएको छ। फरक यति मात्रै हो, राज्यको पनि लगानी छ। राज्यको लगानीमा हामीले तिरेको करबाट विद्यार्थीले शिक्षा प्राप्त गर्नुभएको छ, अभिभावकलाई लागत छ भने निजी शिक्षामा विद्यार्थी वा अभिभावकको खल्तीबाट दिएको मात्रै यति फरक भन्न चाहन्छु। नेपालको शिक्षा विकासमा 4वटा मूल नीतिहरू छन्। एउटा शिक्षा नीति कस्तो हुने, कार्यक्रम कस्तो हुने, शैक्षिक संरचना कस्तो हुने, कार्यान्वयन विधि कस्तो हुने भन्ने छ। त्यसलाई गर्न विभिन्न प्रारूप छ। मैले 4वटा मोडेल मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु। विश्वव्यापी मान्यता प्राप्त शिक्षामा 4वटा मोडेल छ। एउटा नियन्त्रित सङ्घीय प्रणाली कोर्सिभ मोडेल, एउटा प्रतिस्पर्धात्मक सङ्घीय प्रणाली कम्पिटिटिभ मोडेल, एउटा कार्यात्मक सङ्घीय प्रणाली कोअपरेटिभ मोडेल र एउटा मिक्स मोडेल छ। हाम्रो शिक्षा नीति कुन मोडेलमा जाने भन्ने कुरो हामीले चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो धारणा निजी, सामुदायिक र सहकारी र सबै मिलेर हामी अगाडि बढ्नुपर्छ भन्ने धारणा छ। अब के छ त विश्व परिवेशमा उच्च शिक्षाले यो निजी क्षेत्रको बारेमा भन्दाखेरि विश्व परिवेशमा हाल 192वटा संयुक्त राष्ट्रको माध्यमबाट यो चाहिँ जम्मा हाम्रो यो 11वटा राष्ट्रमा मात्रै निजी छैन। सन् 2000मा 29, 2010मा 24, 2018मा 10वटामा मात्रै राष्ट्रहरूमा निजी शिक्षालय नभएको कुरो म यहाँलाई स्मरण गराउन चाहन्छु। निजी शिक्षाले शिक्षामा गुणात्मक फलको पारेको छ। भारतमा 58.3% निजी शिक्षा छ, अमेरिकामा 27.5, ब्राजिल 72.7
19.7%, चीनमा 19.6%, जापानमा 78.6%, इन्डोनेसियामा 58.2% र दक्षिण कोरियामा 80.7%, इरानमा 44.7% गरी निजी शिक्षा छ। मैले यहाँ समय छोटो भन्नुभएकोले कन्क्लुजन पार्टतिर एकैचोटि फर्को मार्न चाहन्छु, अरू यहाँहरूले हेरिदिनु हुन अनुरोध छ। मेरो कन्क्लुजनको सारांश के हो भने नेपालको निजी शिक्षाको भूमिका र योगदान के छ त भन्ने कुरोमा नेपालको निजी शिक्षा सरकारी र सामाजिक शिक्षाको परिपूरक हो, प्रतिस्पर्धी हो, शत्रु वा सौता होइन, राज्यपक्ष अथवा समाजले यो सम्झिदिनु भएन। 2, गुणस्तरीय शिक्षा प्राप्त गर्ने हरेक नागरिकको मौलिक हक हो। जनताको मागको कारणले निजी शिक्षा जन्मेको हो र मागकै कारणले निजी शिक्षा टिकेको हो। निजी शिक्षालाई बन्देज लगाउनु वा नियन्त्रण गर्ने हो भने जनताको राम्रो शिक्षा पाउने अधिकार खोसिनु हो, जुन जनतालाई स्वीकार्य हुँदैन। 3, नेपालको शिक्षा विशेष गरी उच्च शिक्षा तथा प्राविधिक शिक्षामा सरकारी तहमा पहुँच पर्याप्त नभएकोले निजी शिक्षालयहरू सुरु भएका हुन्। 4, विश्वभरि नै निजी उच्च शिक्षा सरकारी उच्च शिक्षाले मात्रै थेट्न नसकेकोले वा माग र आपूर्तिमा सन्तुलन कायम गर्न नसक्दा सुरु भएको हो। फलस्वरूप निजी उच्च शिक्षा बन्द भएका वा राष्ट्रियकरण गरिएका मुलुकहरूमा पनि क्रमशः निजी शिक्षा सुरु गरिएका हुन्। 5, सरकारी उच्च शिक्षाको गुणस्तर कम भएको र निजीको गुणस्तर बढी भएकोले नि निजी उच्च शिक्षा फस्टाएको। उदाहरणको लागि हामी हेर्न सक्छौँ, हामीले त्रिभुवन विश्वविद्यालयको टप 10 चाहिँ कलेजहरूमा हेर्दाखेरि सबभन्दा बढी रिजल्ट ओरिएन्टेड हुँदाखेरि निजी शिक्षालयको रहेको कुरो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सरकारी शिक्षा गुणस्तरीय तथा सर्वसुलभ भएमा निजी शिक्षा चाहे त्यो नाफामूलक होस् चाहे त्यो गैर नाफामूलक होस् टिक्न गाह्रो हुन्छ, किनकि प्रतिस्पर्धी भएमा मात्रै निजी शिक्षा टिक्छ, निजी शिक्षालाई बजारले ग्रहण गर्छ। 7, नेपालको निजी उच्च शिक्षाले विज्ञान तथा प्रविधिको क्षेत्रमा र प्राविधिक शिक्षामा ठुलो योगदान पुर्याएको छ, जुन तलको तथ्यबाट बताउन सकिन्छ। इन्जिनियरिङ एजुकेसनमा 68.4% कन्ट्रिब्युट प्राइभेट सेक्टरबाट छ, मेडिसिन 77.1% छ, साइन्स एन्ड टेक्नोलोजीमा 23.6% छ र टेक्निकल सब्जेक्टमा 47.5% कन्ट्रिब्युसन भएको हुनाले यदि निजी शिक्षा नहुने हो भने यो नेपालको प्राविधिक शिक्षा चाहिँ धाराशायी हुने कुरो म यहाँ बताउन चाहन्छु। त्यसै गरी सिजिभिटीका प्रोग्राममध्ये 92.3% निजी क्षेत्रले थिएको हुनाले प्राविधिक तथा व्यावसायिक शिक्षामा र 10+2 को विज्ञान शिक्षामा 90% भन्दा बढी निजीको भएकोले उनीहरूको योगदान छ। परिणामको हिसाबले निजी क्षेत्रको योगदान छ। निजी क्षेत्रले शिक्षालाई राष्ट्रव्यापी बनाउन, समावेशी बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले गरिब तथा जीवनदार, खेलकुद तथा अतिरिक्त क्रियाकलापमा अब्बल, शहीद परिवार, जनआन्दोलनको घाइते, पिछडिएका जनजाति, आदिवासी जनजाति आदिलाई छात्रवृत्तिको माध्यमबाट उसले चाहिँ प्रतिभाहरूलाई प्रस्फुटन गरेको छ र हाल नेपाल सरकारले तोके अनुसारको 55,000 भन्दा बढी र नतोकिएको गरी करिब 75,000 भन्दा माथिलाई छात्रवृत्ति दिएर अध्ययन गराइरहेको छ। निजी शिक्षाले राष्ट्रिय ढुकुटी जोगाएको छ। सरकारलाई सम्बन्धन शुल्क र विविध कर मार्फत राष्ट्रिय ढुकुटी बलियो बनाउने योगदान भएको छ। निजी शिक्षामा कर बढी उठेको छ, 125 देखि 140% उठेको छ। निजी शिक्षाको लगानी सरकारी शिक्षाको भन्दा प्रति विद्यार्थी कम छ। फरक यति मैले अघि नै बताइसकेको छु। निजी वा यो प्राइभेट एजुकेसनले दुई तरहको शिक्षा जन्मायो, एउटा अभिजातीय वर्ग, एउटा साधारण वर्ग, हुँदा खाने र हुने खाने भन्ने छ। वास्तविकता त्यस्तो छैन। वास्तविकता के हो भन्दाखेरि सरकारी शिक्षामा पनि विभेद छ। महाराजनको मेडिसिन र कर्णाली हेल्थ साइन्सको मेडिसिनलाई एउटै रूपमा हामी तुलना गर्न सक्दैनौँ। इन्जिनियरिङ क्याम्पस पुल्चोक र इन्जिनियरिङ क्याम्पस पोखराको हामीले एउटै बराबर तुलना गर्न सक्दैनौँ। त्यही कुरो विद्यालयको शिक्षाको हकमा पनि लागू हुन्छ। त्यसैले निजी शिक्षाको कारणले वर्ग जन्मियो भन्ने कुरो चाहिँ तथ्यपरक छैन। त्यसै गरी नेपालको शिक्षामा गुणस्तर बढाउने काममा हाम्रो महत्त्वपूर्ण भूमिका छ। अहिले विदेशमा अध्यापन गर्न जाने 1 लाखभन्दा बढी विद्यार्थीहरू यो वर्ष मात्रै विदेशमा जाँदैछन्, जसले मुलुकको 3 खरबभन्दा बढी चाहिँ रकम नेपालबाट विदेशमा गइरहेको छ। त्यो स्थितिमा त्यो विद्यार्थीलाई नेपालमा कसरी टिकाउन सकिन्छ भन्ने विषयमा राज्य संवेदनशील हुनुपर्छ। हामीमा केही कमजोरी छन् र हाम्रा विद्यालय अथवा युनिभर्सिटीको राम्रो शिक्षा प्रदान गर्ने हामी प्रतिबद्ध छौँ। राज्य पक्षले देखाओस्, तर राज्य पक्षले निजी मैत्री वातावरण बनाओस् र विदेशी विद्यार्थीहरूलाई विदेश जानको निम्ति वातावरण
खुला वातावरण सिर्जना नगरिदियोस् भन्ने हाम्रो छ। त्यसै बाहेक अब मैले यो देखिएको चाहिँ हाम्रो जिडिपीको कन्ट्रिब्युसन 7.32% छ, जुन निजी शिक्षाको कारणले नै भएको। अरू मैले थुप्रै कुरा यहाँ उल्लेख गरेको भए पनि अहिले यहाँ समयावधिले बताउन सकिनँ। मेरो आग्रह छ सम्मानीय राष्ट्रपतिज्यू राष्ट्रपतिज्यूको तर्फबाट माननीय शिक्षा मन्त्रीज्यूकोलाई मेरो आग्रह छ, हामी नेपालको शिक्षा उच्च शिक्षा एसियाली राष्ट्रहरूमा तलबाट तेस्रोमा छ। त्यसैले नेपालको शिक्षालाई सरल बनाउने हो भने सामुदायिक र सार्वजनिक विद्यालयहरूलाई कसरी सुदृढ बनाउने, पहुँच कसरी पुर्याउने, स्तर कसरी बनाउने, समुदाय र सरकारी स्कुलमा ओनरसिप लिने वातावरण कसरी बनाउने, निजी र ती संस्थाहरूबिच सहकारी गर्ने कसरी बनाउने, त्यो मोडेल ल्याउँ। त्यो मोडेल ल्याउँदाखेरि हामीले कहाँ बसेर कसरी कन्ट्रिब्युसन गर्छ, हामी कन्ट्रिब्युसन गर्न तयार छौँ। तब मात्रै नेपालको शिक्षाले काँचुली फेर्छ। आइदर पिपिपी मोडेल अथवा पिएसपिपी मोडेल हामी डेभलप गरौँ। अन्त्यमा म शिक्षा राम्रो हुँदा देश विकसित हुन्छ कि देश समृद्ध हुँदा शिक्षा राम्रो हुन्छ, हामी सबैले सोच्न जरुरी छ। धन्यवाद। धन्यवाद अध्यक्षज्यूलाई। अब शुभकामना मन्तव्यको पालो माननीय राज्य मन्त्री शिक्षा सेवी श्री उमेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। छोटो समयमा पुरै धेरै कुरा बोल्न गाह्रो छ, तर हामीसँग विकल्प पनि छैन। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानको 8औं राष्ट्रिय महाधिवेशनका सभापतिज्यू, आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, विशेष अतिथि माननीय शिक्षा मन्त्रीज्यू र विशिष्ट अतिथिहरू, विभिन्न विश्वविद्यालयका उपकुलपतिज्यूहरू, साथै उपस्थित विशिष्ट शिक्षाविदज्यूहरू, साथसाथै मेची महाकालीबाट आउनुभएका सम्पूर्ण सहकर्मी साथीहरू, सर्वप्रथम म हिसानको एउटा फाउन्डिङ मेम्बर, हिसान स्थापना भएको 24 वर्ष भएछ र 3 वर्ष चाहिँ म 3 कार्यकाल हिसानको अध्यक्ष भएर काम गरेको हैसियतले यो तपाईँहरूको 8औं राष्ट्रिय महाधिवेशन चाहिँ पूर्ण सफलताको म कामना गर्न चाहन्छु। र पूर्ववक्ता अध्यक्षज्यूले धेरै कुरा प्रस्ताइसक्नु भएको छ, म लामो कुरा गर्दिनँ। मैले प्याराडाइम सिफ्ट गरेर म लामो समय 42 वर्ष यो प्राइभेट सेक्टरमा काम गरेको छु गरेँ, तर मैले नेपाल सरकारको एउटा राज्य मन्त्रीको हैसियतले प्याराडाइम सिफ्ट गरेर म सेवामा कार्यरत छु र म 50 वर्ष भएछ म पढेको विद्यालय। यसपटक मैले त्यहाँ जाने अवसर पाएँ, त्यो स्कुल हेरेँ, मैले सञ्चालन गरेको स्कुल हेरेँ, धेरै ठुलो खाडल, धेरै ठुलो अन्तर छ र भाग्यवश सम्माननीय राष्ट्रपतिज्यू पढ्नुभएको विद्यालय, म पढेको विद्यालय र अहिले 2 जना क्याबिनेट मिनिस्टर हुनुहुन्छ, त्यही विद्यालयमा पढेको अहिले हामी भएछ र मलाई लाग्यो धेरै ठुलो खाडल र धेरै ठुलो आमूल परिवर्तन गर्न जरुरी छ। शिक्षामा जुन लगानी हो, लगानी पुगेन, 10%ले शिक्षामा लगानी पुगेको छैन। अब पब्लिक स्कुललाई स्ट्रेन्थेन गर्ने र प्राइभेटलाई रेगुलेट गर्न जरुरी छ। प्राइभेट र पब्लिकको मोडलबाट शिक्षालाई जबसम्म राजनेताहरूले प्रायोरिटी दिँदैन देश विकास हुन सक्दैन जस्तो मलाई लाग्छ र 10 वर्षमा यो शिक्षामै ऐन नियम कानुन आउनुपर्छ भनेर म शिक्षा स्वास्थ्य पार्लियामेन्टको पनि त्यो समितिमा बसेँ। सबभन्दा ठुलो कानुन हो र त्यो अहिलेसम्म सङ्घीय संरचनामा गएको पनि हामी करिबन चाहिँ 5 वर्ष पुग्न लाग्यो, अहिले सङ्घीय कानुन पनि आउन सकेको छैन। 2028 सालको कानुनलाई अलिअलि सच्याएर हामीले चाहिँ अहिले लागेको छौँ। शिक्षा मन्त्रीज्यू हुनुहुन्छ, हाम्रो कन्सर्न भनेको शिक्षा मन्त्रीज्यूले पनि मलाई काम दिनुभएको छ। अब 3वटा कानुन बनाउने, जति सक्दो चाँडो हामीले सङ्घीय कानुन विद्यालय तहको, त्यसको अलावा चाहिँ यो टेक्निकल भोकेसनल संस्थाहरूको र हायर एजुकेसनको चाहिँ हामीले कानुन बनाउन जरुरी छ। मेरो आग्रह अनुरोध, शिक्षा मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँ लाग्नु भएको छ,
चाँडोभन्दा चाँडो जबसम्म यो कानुन आउँदैन तबसम्म अन्यल स्थिति छ। यो स्थानीय तहले के गर्ने हो, प्रदेशले के गर्ने हो, संविधानमा स्पष्ट भने तापनि त्यो अझै अन्यल भएको हुँदाखेरि त्यसमा सबभन्दा सङ्घीय कानुन ल्याउन जरुरी छ। र विद्यालय तहमा पनि यहाँ अहिले किनभने राज्यले शिक्षामा लगानी गर्नुपर्ने हो, नसकुन्जेल अहिले प्राइभेट सेक्टरको पनि आवश्यकता छ। त्यसमा चाहिँ राज्यले लगानी गर्ने, अहिले भएको राज्यको संस्थाहरूलाई एकदमै राम्रो गर्ने, टिचरको दरबन्दी दिने, भौतिक पूर्वाधार थप्ने र टेक्निकल भोकेसनल स्कुललाई एकदमै प्रायोरिटी दिने, सिसिबिटी अन्तर्गतको स्किल टेस्टिङहरूलाई चाहिँ प्रायोरिटी दिन जरुरी छ। किनभने त्यसको अलावा हायर एजुकेसन चाहिँ नेपालको एउटा ठुलो हब हुन सक्ने यति ठुलो सम्भावना छ। लाखौँ विद्यार्थीहरू विदेशमा गएको हुँदाखेरि यसलाई नेपाललाई एउटा शिक्षा र स्वास्थ्यको हब बनाउने हामीले प्रयत्न गर्नु जरुरी छ। जबसम्म यसमा हामीले कि राज्यले लगानी गर्नु पर्यो कि प्राइभेट सेक्टरबाट लगानी गर्नु पर्यो, त्यही भएको हुँदाखेरि अहिले राज्यले नसकुन्जेल पब्लिक र प्राइभेट दुवै जानुपर्छ जस्तो लाग्छ। अहिले शिक्षा मन्त्रीज्यूले पनि एकदम चासो दिएर अहिले युनिभर्सिटीहरूको कानुनदेखि लिएर युनिभर्सिटीहरूको अन्यलदेखि लिएर त्यो बनाउन जरुरी छ। अहिले हाम्रो मुलुकको लागि यहाँ जे जति साथीहरू हुनुहुन्छ ऐन कानुन राम्रो भएको खण्डमा युनिभर्सिटी खोल्न तयार हुनुहुन्छ। युनिभर्सिटीको स्वरूपहरू पनि हामीले फरक फरक बनाऊँ, एउटा केन्द्रीय युनिभर्सिटी बनाऊँ, एउटा प्रादेशिक युनिभर्सिटी बनाऊँ, एउटा विशेष किसिमको युनिभर्सिटी बनाऊँ, डिम्ड युनिभर्सिटी बनाऊँ। यावत कुराहरू चाहिँ गरेर यो सारा चिजहरू हामीले गरेर ऐन कानुन बनाएर हाम्रा जोस जागर भएका साथीहरूलाई पनि युनिभर्सिटीदेखि लिएर मेडिकल कलेजदेखि लिएर टेक्निकल स्कुलदेखि लिएर खोल्ने अवसर दिनुपर्छ जस्तो मलाई लाग्छ। किन अहिले हेर्दाखेरि राज्यले मात्रै टेक्निकल भोकेसनल स्कुल खोल्ने होइन, राज्यले मात्रै युनिभर्सिटी खोल्ने होइन, राज्यले कमसेकम चाहिँ यसमा युनिभर्सिटी भनेको युनिभर्सिटी हो। एउटा नाफा नलिने शर्तमा ट्रस्ट फाउन्डेसनले युनिभर्सिटी खोल्छ भने यो साराको लागि युनिभर्सिटी खोल्ने अवसरहरू दिनुपर्छ। त्यही भएर धेरै कुरा मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूले भन्नुहोला, यसमा हामी लागेको छौँ। किनभने यहाँ मन्त्रीले भनिसक्नु भएको छ कि 7वटा प्रदेशमा हामीले 7वटा मेडिकल कलेज, प्रत्येक पालिकामा सारा ठाउँमा चाहिँ टेक्निकल स्कुल्सहरू, मोडल स्कुल्सहरू र बुढानीकटको मोडलका प्रदेशमा स्कुल खोल्ने पनि एउटा चाहना उहाँले राख्नु भएको छ। त्यो चाहनाको लागि सबभन्दा ठुलो कुरो ऐन आउनु पर्यो। त्यो ऐनको लागि मन्त्रीलाई म के आग्रह गर्न चाहन्छु भने जति सक्दो फास्ट ट्र्याकबाट यो ऐन ल्याएर चाहिँ शिक्षालाई आमूल परिवर्तन गरौँ, शिक्षामा बजेट राखौँ, गरिबभन्दा गरिबको छोराछोरीलाई स्तरीय शिक्षा र स्किल मूलक शिक्षा दिउँ। विदेशबाट आउने धेरै मान्छेलाई पनि इन्जिनियरिङ, मेडिकल, टेक्नोलोजीमा चाहिँ बाहिर मान्छे पनि आउन सक्ने अवसरहरू हामीले दिउँ। युनिभर्सिटीलाई पनि युनिभर्सिटीबाट चल्न दिउँ। युनिभर्सिटीलाई हातखुट्टा बाँडेर चल्न दिने होइन। यहाँ कतिपय ठाउँमा चिकित्सा शिक्षा आयोगले के गरेको छ, यो कुराहरूलाई पनि मनन गरेर आउने कुराहरूलाई चाहिँ एउटा नयाँ परिवेश अनुसार खुला रूपले अगाडि जानुपर्छ जस्तो लाग्छ। समयको पाबन्दीले म धेरै कुरा नबनाउँ। अब यति भन्दै यो ऐन नियम कानुन बनाउने ठाउँमा हामी बसेको नाताले म माननीय मन्त्रीज्यूलाई चाँडोभन्दा चाँडो 3 तहको कानुन ल्याएर यसमा सरकारी पनि राम्रो गरौँ, प्राइभेटलाई पनि अवसर दिएर अगाडि जाउँ भन्दै मेरो भनाइलाई यहाँ अन्त गर्छु। धन्यवाद। धन्यवाद माननीय राज्यमन्त्री उमेश श्रेष्ठज्यू। विशेष अतिथिको रूपमा यो इशान अधिवेशनको उद्घाटन सत्रमा माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलज्यूको उपस्थिति भएको छ। म उहाँलाई स्वागत गर्दै सार्वजनिक मन्तव्यका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद यो कार्यक्रमको सञ्चालन गर्नुभएका सञ्चालकज्यू, सम्माननीय राष्ट्रपतिज्यू, माननीय राज्यमन्त्रीज्यू, विश्वविद्यालयका भिसी सरहरू र उपस्थित
सबै प्राज्ञ व्यक्तित्वहरू र आजको कार्यक्रमको सभापतित्व गर्नुभएका सभापतिको नेतृत्वमा यो कार्यक्रममा हामी छौँ। उहाँ लगायत यो संस्थामा आबद्ध सम्पूर्ण यो कार्यक्रममा सहभागी सबैप्रति म आफ्नो तर्फबाट हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। संक्षिप्तमा पूर्ववक्ता प्रस्तुतकर्ताले आफ्नो विषय राख्नु भएको छ र एउटा शिक्षाको चित्र प्रस्तुत भएको छ। पक्कै पनि सम्माननीय राष्ट्रपतिज्यूले सुन्नुभएको छ। मलाई झन्डै 3 पटक 4 पटकसम्म उहाँले बोलाएर शिक्षाको सुधारको कुरा, उच्च शिक्षाको सुधारको कुरा, माध्यमिक शिक्षाको सुधारको कुरा पनि अगाडि बढाउनको निम्ति अनुरोध गरेको कुरा मलाई याद छ। र त्यसै गरिकन हामी शिक्षाको अहिलेको स्थितिलाई सुधार्नको निम्ति शिक्षा मन्त्रालय अब सक्रिय भएको परिणाम कति निकाल्न सक्छौँ, सक्रिय भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले तपाईँले प्रस्तुत गर्नुभएको डेटा मोटामोटी मिल्छ र हामी अस्ति मात्रै माध्यमिक तहको सुधारको निम्ति उपत्यकाभित्रका सबै विद्यालय स्तरको शिक्षा सुधार्नको निम्ति सबै शिक्षा इकाइ हेर्ने प्रतिनिधिहरू, केही हेडमास्टर सरहरू र सम्बन्धित समन्वय इकाइका प्रमुखहरू पनि हामी अलिकति बसेर नीति कार्यक्रम बजेटको प्रसङ्गमा केही दिन पहिले प्रदेशका माननीय यससित सम्बन्धित मन्त्रीज्यूहरू, प्रदेशका सचिवहरूसँग पनि हामी अन्तर्क्रिया गऱ्यौँ। त्यसै गरिकन केही विज्ञ साथीहरूसित पनि हामी छलफल अन्तर्क्रिया गरिराखेका छौँ र यी तिनै तहका शिक्षा सुधार्नको निम्ति आवश्यक छ र त्यसको निम्ति तपाईँहरूको अरू थप सुझाव, तपाईँहरूको सक्रियता र तपाईँहरूको भूमिकालाई जतिखेर पनि म आफ्नो तर्फबाट शिक्षा मन्त्रालयको तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु। यहाँ विश्वविद्यालयका भिसी सरहरूसँग पनि हामी धेरै अन्तर्क्रियामा छौँ। अधिकांश विश्वविद्यालयको सिनेट भयो, त्यहाँ पनि हाम्रो छलफल चलेको छ उच्च शिक्षाको बारेमा। विश्वविद्यालयमा चलिरहेका हडतालहरू यो पनि म तपाईँलाई राख्न चाहन्छु। दिनहुँ सानातिना कुरा लिएर हडताल चलिरहने, तालाबन्दी चलिरहने र काम कारबाहीमा त्यसले पारेको प्रभावको बारेमा पनि हामी गम्भीर समीक्षामा छौँ। Prime Live. This is Times Broadcasting Networks. Now you are watching Prime Times. प्राइम समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, भूगर्भ सिमेन्ट। तपाईहरु स्पष्ट हुनुभयो होला नि। पारिवारिक बीमा, अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। Bravo Bank, a reason for your success. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगे माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका सम्मानित नेता खनाल चुनावी तालमेलबारे छलफल। स्थानीय तह निर्वाचनका लागि आज मध्यरातिदेखि निर्वाचन आचार संहिता लागू हुँदै नियुक्ति, सरुवा, बढुवा, शिलान्यास र उद्घाटनमा बन्देज लाग्ने।
निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तहरू एमालेलाई सहयोग पुग्ने गरी राजनीतिक निर्णयमा अग्रसर देखिएको माओवादी केन्द्रका नेता पुलको आरोप। गठबन्धन नै असन्तुष्ट। रुस संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदबाट निलम्बित। युक्रेनको बुचा सहरमा रुसी सैनिकले नरसंहार मच्चाएको आरोपको खण्डन गर्दै रुसद्वारा स्वतन्त्र जाँचको माग। र युरोपा लिग फुटबल क्वार्टर फाइनलको पहिलो लेगमा बार्सिलोना फ्राङ्कफर्टसँग 1-1 को बराबरीमा रोकियो। दोस्रो लेग अप्रिल 15 बार्सिलोनाको मैदानमा हुँदै। दर्शकवृन्द, यति बेला हिसानको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोह भइरहेको छ। बुढा नीलकण्ठबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरूको ध्यान केन्द्रित गराउँछौँ सो कार्यक्रमतर्फ। हिजो मात्रै चाहिँ कानुन मन्त्री नियुक्त हुनुभएको मन्त्रीलाई मैले तुरुन्तै गएर भेटेँ। हामी शिक्षा मन्त्रालयका 4वटा अमिलोहरू हाम्रो सरकारको विषय हुन्। अगाडि बढाउनको निम्ति प्रक्रियामा जहाँ जुन जुन टेबलमा पुगेका छन् ती टेबलबाट प्रभाव गरेर अगाडि बढाउनको निम्ति अनुरोध गरिएको छ। र मैले यो कुरा यहाँलाई किन राख्न खोजेको भनेदेखि हामीले सक्ने कामहरू सुरु गऱ्यौँ। जस्तो सङ्घीय प्रणाली अनुरूप साथै प्रदेशमा परीक्षा बोर्डहरू कायम गरेर अर्को सालदेखि परीक्षा बोर्डले एससीको परीक्षा त्यही नै साथै प्रदेशमा हामीले चाहिँ खास गरी नास्को तर्फबाट प्रदेशमा नै हामीले चाहिँ रिसर्च सेन्टरहरू खोलेर त्यसलाई प्रदेशमा स्थापित गरेर चाहिँ अगाडि बढाउने। साथै प्रदेशमा हामीले सिटिबिटीका चाहिँ कार्यालयहरू स्थापना गरेर त्यहीँबाट हामीले चाहिँ 753 पालिकामा पुर्याउने र त्यसै गरिकन साथै चाहिँ प्रदेशमा आवासीय ठुला विद्यालय बुढा नीलकण्ठलाई परिमार्जन गर्ने। अहिले यो भौतिक भवन बनिसकेको दरबार हाई स्कुलको बारेमा आज पनि म यो कार्यक्रममा ढिलो हुनको कारण के भनेदेखि महानगरपालिका नगरपालिकाले नै हामीले चाहिँ स्थानीय पालिकाले नै सबै अधिकार दिएको हुँदाखेरि हामीले चाहिँ कानुन खोजिराखेका छौँ। हाई स्कुल बन्यो, सम्पूर्ण अधिकार स्थानीय पालिकालाई दिएको छ, कानुन छैन। दरबार स्कुल हामीले त्यही रूपमा राख्यौँ भनेदेखि भवन मात्रै बनेर हुँदैन, त्यसको शैक्षिक गुणस्तरको बारेमा पनि हामी खोजी नीतिमा छौँ। र त्यस प्रकृतिका स्कुललाई समेत यो नीतिमा हालेर आवासीय विद्यालय र त्यस प्रकारको नीतिमा हालेर हामीले साँच्चै नमुना चाहिँ मन्त्रालयले दिएर नमुना बनाउने होइन कि साँच्चै नमुनाको रूपमा हामीले चाहिँ प्रदेशमा विद्यालयहरू स्थापना गर्ने कानुनी प्रक्रियाको खोजीमा छौँ र अगाडि बढेका छौँ। यहाँ अहिले साथीहरूले राख्नुभयो जस्तै दरबन्दीको ठुलो समस्या छ। दरबन्दी मिलाउने 3टा तरिका हामीले अपनाएको छौँ। एउटा भएको दरबन्दीबाट थुतेर दरबन्दी नभएको ठाउँमा दिने तरिका, त्यो हामीले नियमावली संशोधन गरेर प्रक्रिया सुरु गरेका छौँ, अगाडि बढेको छ, त्यसले पुग्दैन। त्यसपछि अस्थायी दरबन्दी सुरु गर्ने गरी हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ मन्त्रालयको तर्फबाट। गणित विषय, त्यसपछि अङ्ग्रेजी विषय र साइन्स, अरूको पनि समस्या छ। यी 3 विषयको निकै समस्या छ र कतिपय साथीहरूले दिनुभएको सुझाव एउटा ब्याङ्क जस्तो, शिक्षक ब्याङ्क जस्तो दरबन्दी ब्याङ्कको रूपमा गर्न पाए पनि हुन्थ्यो भन्ने सुझाव छ। तर पहिला ल्याउने कुरा बाटो खोल्नु पऱ्यो भनेर प्रक्रिया हामी अगाडि बढाएका छौँ। र त्यसै गरिकन शिक्षक सेवा आयोगलाई आवश्यक नियमावलीहरू संशोधन गरेर लोकसेवा आयोग जस्तै बलियो बनाउने गरी हामीले चाहिँ त्यसलाई अगाडि बढाएर 18,000 शिक्षकहरूको दरबन्दी प्रक्रिया पुर्याएर त्यहाँबाट पनि हामीले लिने गरी जाँच चाहिँ भर्खरै एउटा प्रकृतिको जाँच चाहिँ सम्पन्न भएको छ र हामी त्यसलाई सक्रिय बनाएर यसरी दरबन्दीको कुरालाई पनि हामीले मिलाउने गरी अगाडि चाहिँ बढाइराखेका छौँ। र उच्च शिक्षाको हकमा पनि मैले राखिसकेँ। त्रिभुवन विश्वविद्यालयलाई र कीर्तिपुरलाई मिलेसम्म अहिलेकै नीति कार्यक्रममा हामीले हालेर त्यसलाई चाहिँ सेन्टर अफ एक्सलेन्सको रूपमा त्यसलाई विकास गर्ने र देशभरिका युनिभर्सिटीहरूलाई फरक प्रकृतिका युनिभर्सिटीहरू छन्, 3 क्याटेगोरीमा बाँडेर हामीले विषयअनुसारको युनिभर्सिटीलाई देशभरि जान्छन्। ती युनिभर्सिटी जस्तो कृषि विश्वविद्यालय, संस्कृत विश्वविद्यालय, विशेषता सम्बन्धित विश्वविद्यालय भएको हुँदा, त्यसै गरिकन बौद्ध विश्वविद्यालय विशेषता सम्बन्धित भएको हुँदाखेरि ती विश्वविद्यालयहरू एक प्रकारले चाहिँ रहन्छन्। त्यसपछि गएर अरू चाहिँ प्रदेशमा खोलिने र फरक प्रकृतिका विश्वविद्यालयको हकमा यहाँ भिसी सरहरूलाई विशेष अनुरोध छ। यो कार्यक्रममा म लामो नगर्दै पनि यो विश्वविद्यालय मेरो कलेज हो भनेर चाहिँ अडिएर नबस्दिनु होला। त्यो भावनात्मक पक्ष त हो, तर उच्च शिक्षालाई नियमन गर्ने सन्दर्भमा जुन विश्वविद्यालय राज्यले खोलेको छ र स्थापित छन् त्यो विश्वविद्यालयले त्यो क्षेत्रका कलेजहरू क्रमशः प्रक्रिया मिलाएर कानुन मिलाएर सम्बन्धित विश्वविद्यालयलाई पनि नराम्रो नहुने गरी हामीले हस्तान्तरण गरेर गइयो भनेदेखि व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामी अलिकति तपाईँहरूसित नै सल्लाह गरेर
यो प्रक्रियालाई अगाडि बढाएर उच्च शिक्षालाई अलिकति नियमन गर्ने र व्यवस्थित गर्ने भनेका छौँ। अहिले यहाँ राख्नुभयो जस्तै त्यसो गरिएन भने अरू विश्वविद्यालय खोल्नेहरूलाई पनि स्वीकृति नदिने कुरा त जाने कुरा हुन्छ। 154 मात्रै विद्यार्थी सङ्ख्या भएको राजर्षि जनक विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय 80% चाहिँ विद्यार्थी भार भएको विश्वविद्यालयको हक अधिकार विद्यार्थी राजर्षि जनकको पनि उत्तिकै अधिकार छ, त्रिभुवन विश्वविद्यालयको उयो अधिकार छ। फरक प्रकारले खोलेको चाहिँ काठमाडौँ विश्वविद्यालयले पनि फरक प्रकारले चलाएको उही प्रकारको राज्यबाट अधिकार दिने कुरा हुन्छ लगायत सबै। त्यस कारण हामीले अलिकति विश्वविद्यालयहरूलाई पनि यसरी नियमन गर्न सकियो भने फेरि पनि तपाईँहरू थर्म चलाउँला। हामी अलिकति चाहिँ उच्च शिक्षालाई पनि अलिकति व्यवस्थित गर्न सकिन्छ र करिकुलमलाई समेत बदल्ने। हिजो जे थिए ती होइन, आज जे आवश्यक छ र भोलि के आवश्यक जे हुन्छ त्यहीका आधारमा हामीले कोर्स अफ स्टडीलाई पनि हामीले परिमार्जन गरेर जाने गरी तिनै तहका शिक्षा प्रणाली हो। माध्यमिक शिक्षा, त्यसपछि उच्च शिक्षा र प्राविधिक शिक्षालाई हामी अलिकति नियमन गर्ने गरी होमवर्क गरेर अगाडि बढेका छौँ। अब परिस्थितिले साथ दियो भने हामी छिटै ऐनलाई पनि प्रक्रिया पुरा गरेर अगाडि बढाउने पक्षमा छौँ। मैले धेरै कुरा राख्नुभन्दा पनि तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको सक्रियता चाहिन्छ। किनभने सम्बन्धित निकायमा गएर घचघचाउने काममा मन्त्रालयमाथि एक्लै गरेर पुग्दैन। तपाईँहरू पनि साथमा रहनुभयो भनेदेखि अलिकति शिक्षा प्रणालीलाई सुधार्नको निम्ति हामी अगाडि बढ्न सक्छौँ। यसैमा तपाईँहरू प्रतिबद्ध भएर अगाडि बढ्नुहुनेछ। यो हिसाबको यो अधिवेशन शानदार रूपमा सफलताको हार्दिक कामना प्रकट गर्दै फेरि पनि शिक्षासित सम्बन्धित यो कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूको पनि गरिमामय उपस्थितिप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार। पुष्पगुच्छा अनि स्मारिकाको अर्पण र आसन ग्रहण समेत भएकोले शिक्षा मन्त्रीजीको सम्मानमा एकचोटि हामी अति महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। म सलाम गर्छु भोजपुरको माटोलाई, जसले बालागुरु शरणानन्द योगमायाहरू मात्र होइन, नेपालकी प्रथम महिला राष्ट्रपतिलाई जन्म दियो, जसको स्नेहपूर्ण सद्भावपूर्ण साथ आज हामीले पाइरहेका छौँ। शिक्षा मन्त्रालयका यस वर्षका कुरा हामीले यहाँ सुन्यौँ र अघिल्लो वर्ष एउटा ऐतिहासिक काम भएको छ हाम्रो देशमा। राष्ट्रपति विद्यालय सुधार कार्यक्रम नमुना योग्य कदमहरू छन्। हामी खुसी छौँ र शिक्षाप्रति सम्माननीयज्यूका चिन्तनहरू व्यक्त भएको हामीले पाएका छौँ र हामीलाई यो हिसाब टिमलाई पनि कार्यक्रममा बोलाएर उहाँले हामीलाई शोधनी गर्नुभएको थियो। अब आजको कार्यक्रमका प्रमुख अतिथि राज्यकी अभिभावक एवं सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूमा म उद्बोधनका निमित्त सम्बोधनका निमित्त सादर अनुरोध गर्दछु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, माननीय राज्य मन्त्री, उच्च तथा माध्यमिक विद्यालयहरूका सङ्घका पदाधिकारी तथा सम्पूर्ण उपस्थित महानुभावहरू, विश्वविद्यालयका उपकुलपतिहरू, सञ्चारकर्मीहरू, यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, उच्च तथा माध्यमिक विद्यालयहरूको सङ्गठन इसानद्वारा आयोजित यस समारोहमा सहभागी तपाईँहरूसँग भेटघाट गर्ने अवसर पाउँदा मलाई खुसी लागेको छ। म खुसी व्यक्त गर्न चाहन्छु।
नेपालमा माध्यमिक र उच्च शिक्षाको शिक्षा प्रदान गर्न निजी क्षेत्रबाट सञ्चालित शिक्षालयहरूले पुर्याएको योगदानले शैक्षिक प्रगतिको लक्ष्य हासिल गर्न हिसाब सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु। मूलतः नेपालमा 10/2 शिक्षा सुरुवात भएपछि निजी क्षेत्रले पनि उच्च तहको शिक्षामा लगानी गर्न थालेको हो। आवश्यक तयारी नपुग्दै 10/2 शिक्षा सुरु भएको परिवेशमा निजी क्षेत्रले यसको शैक्षिक व्यवस्थापनमा देखाएको अग्रसरताको म सराहना गर्न चाहन्छु। यस नीतिका कारण विद्यालय र विश्वविद्यालयमा विद्यार्थीले अध्ययनमा लगाएको समयका दृष्टिले नेपालको शिक्षालाई अन्तर्राष्ट्रिय प्रणालीसँग आबद्ध गर्न सहयोग पुगेको भए तापनि गुणस्तरका दृष्टिले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्न हामीले अझै ठुलो परिश्रम गर्नुपर्ने तर्फ पनि म तपाईहरू सबैको ध्यानाकर्षण गर्न चाहन्छु। शिक्षा प्राप्त गर्नु हरेक नागरिकको मौलिक अधिकार हो भने समान विभेदरहित शैक्षिक पहुँच स्थापित गर्नु राज्यको दायित्व हो। विद्यालय शिक्षाका साथसाथै उच्च शिक्षामा समेत आम नागरिकको पहुँच बढाउने, विद्यार्थी भर्ना दर मात्र नभई अध्ययनको निरन्तरता अभिवृद्धि गर्ने तथा शिक्षाको माध्यमबाट समाजको रूपान्तरण गर्ने सन्दर्भमा नेपाल सरकार, शिक्षासेवीहरू र सम्बद्ध पक्षको ध्यान जानु जरुरी हुन्छ। शिक्षामा हरेक नागरिकको पहुँच जत्तिकै महत्त्वपूर्ण विषय शैक्षिक गुणस्तरको रहेको सम्बन्धमा तपाईहरू पूर्ण रूपले नै अवगत हुनुहुन्छ। शैक्षिक कार्यक्रमलाई हामीले शैक्षिक कार्यक्रमका दुई पक्षका रूपमा पहुँच र गुणस्तरलाई एक रथका दुई पाङ्ग्रा मानेर अघि बढाउन सके मात्र शिक्षामा रहेको लगानीबाट हामी सार्थक परिणाम निकाल्न सक्छौँ। निजी क्षेत्रलाई राज्यले मित्रवत सहयोगका रूपमा ग्रहण गर्दै सार्वजनिक र सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने साझा दायित्व वहन गर्नुपर्दछ। हाम्रो शिक्षा प्रणालीले आधुनिक अध्ययन अध्यापन विधिलाई अवलम्बन गर्दा हाम्रो परम्परागत ज्ञान र सिपको प्रवर्धनमा पनि उत्तिकै जोड दिनु पर्दछ। गुरुकुलमा आधारित हाम्रो प्राचीन शिक्षा प्रणालीमा शिक्षकले हरेक विद्यार्थीको व्यक्तिगत आचरण, ज्ञान र क्षमतालाई नजिकबाट पहिचान गरी मार्गदर्शन गर्ने परम्परा थियो। शिक्षक र विद्यार्थी बीच सम्मान र सद्भावमा आधारित सम्बन्धद्वारा प्रत्येक विद्यार्थीमा रहेको प्रतिभा सर्वोत्तम विकास गराई विद्यार्थीमा भएको प्रतिभाको सर्वोत्तम विकास गराई जीवन उपयोगी शिक्षामा जोड दिनुपर्ने अभ्यास र आवश्यकता हाम्रो असल परम्पराकै निरन्तरता हो। जनक र बुद्धले प्राचीन सभ्यताहरू विकास गरेको, अरनिकोले नयाँ वास्तुकलाको प्रादुर्भाव गराई छिमेकमा समेत विस्तार गरेका तथा हाम्रा पुर्खाहरूले सुन्दर संस्कृतिको निर्माण गरेको यस मुलुकमा वर्तमान समयको शिक्षाले त्यस इतिहास र परम्परामाथि गौरव गर्न सिकाउनु पर्दछ। आफ्नो राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी विकास गर्ने हाम्रो
शिक्षा प्रणाली हो। सुन्दर नेपालको सपना साकार पार्ने कार्यभार पनि शिक्षा क्षेत्रले नै गर्दछ। विद्यालयहरूले सपना देख्न सिकाउनु पर्दछ र त्यसको प्राप्तिका लागि परिश्रम गर्न सिकाउने पनि विद्यालयहरू नै हुन्। तसर्थ विद्यालयहरू आफैले समेत मुलुक र विद्यार्थीहरूलाई केन्द्रमा राखेर साझा भविष्य निर्माणको सपना देख्न सक्नुपर्दछ। हाम्रो देशबाट प्रत्येक वर्ष हजारौँको सङ्ख्यामा विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई स्वदेशमै बसेर गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने बारेमा पनि हामीहरू संवेदनशील हुनुपर्दछ। हामीले उच्च स्तरीय शैक्षिक संस्थाहरू निर्माण गर्न सके गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा गन्तव्यको रूपमा हाम्रो मुलुक पनि पर्न सक्दछ। यसका प्रशस्तै सम्भावनाहरू पनि छन्। यसबाट स्वावलम्बी र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु। हाम्रा विद्यार्थीहरूलाई स्वदेशमै अध्ययनको अवसर सिर्जना गर्नुका साथै विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा अध्ययन तथा अनुसन्धानका लागि हामीले आकर्षित गर्न सके शिक्षाको हाम्रो लगानी हामी परिणाममा निकाल्न सक्दछौँ। अन्तमा आगामी कार्यकालका लागि कुशल नेतृत्व चयन गरी राष्ट्रको शैक्षिक प्रगतिमा सहयोगी नीतिहरू अवलम्बन गर्न हिसानलाई महाधिवेशनले सफलता मिल्ने हुन्छ भन्ने म विश्वास व्यक्त गर्दछु। धन्यवाद। हाम्रो यो क्षण मूल्यवान बनेको छ। हामी शिक्षाकर्मीहरू हौसिएका छौँ। आज यो भव्य समारोहलाई सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको छ। उहाँले भने जस्तै हाम्रा प्रयासहरू सपना देख्न र ती सपनाहरूलाई भेट्टाउने प्रयत्नका लागि लागू हुनेछन्। म सम्पूर्ण शिक्षाकर्मीहरूको तर्फबाट अनि हिसाबको तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी कार्यक्रमको अन्ततिर छौँ। हामी सम्माननीय राष्ट्रपति आजकी प्रमुख अतिथिज्यूलाई मायाको चिनो अर्पण गर्न चाहन्छौँ। मायाको चिनो अर्पणका लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजका विशेष अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलज्यूलाई मायाको चिनो हस्तान्तरणका लागि आदरणीय अध्यक्षज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मन्त्री परिषद प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नेपाल सरकारका राज्य मन्त्री शिक्षा सेवी हामीहरूका हौसला प्रेरणाका स्रोत श्री उमेश श्रेष्ठज्यूलाई मायाको चिनो हस्तान्तरणका लागि सादर अनुरोध गर्दछु। कार्यक्रमको अन्तमा यो इसानको 8औं महाधिवेशन कार्यक्रमका यो आयोजनाका सूत्रधार निर्णय क्षमताका धनी इसानका महासचिव एवं नेपाल स्काउटका प्रमुख आयुक्त श्री लोकबहादुर भण्डारीज्यूलाई धन्यवाद ज्ञापनका लागि र अध्यक्षको अनुमतिले सभा समापनका लागि पनि सादर अनुरोध गर्दछु। शिक्षा विकासमा सार्थक साझेदारी इसानको योगदान र जिम्मेवारी भन्ने मूल नाराका साथ आज यस भव्य समुद्घाटन सभाका अध्यक्षज्यू
हाम्रो प्रमुख अतिथिलाई स्वीकार गरेर पाल्नुभएका सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, माननीय शिक्षा मन्त्री देवेन्द्र पौडेलज्यू, माननीय राज्य मन्त्री उमेश श्रेष्ठज्यू लगायत हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका उपकुलपतिज्यूहरू, त्यस्तै गरी विभिन्न विशिष्ट व्यक्तित्वहरू र सहभागी एवं शुभेच्छुक हाम्रा इसानका प्रतिनिधि साथीहरू र सम्पूर्ण पत्रकार साथीहरूलाई सम्मानपूर्ण अभिवादन व्यक्त गर्न चाहन्छु। शिक्षाको सार्थक बहस इसानको नेतृत्व र अध्यक्षताका लागि रमेश शिवजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।